महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमण रोकथामको लागि जसरी सरकारले देशभर यो लकडाउन गरेको छ र लकडाउनको कारण वास्तवमै भन्यो भने मानिस मात्र समस्यामा छैनन्, पशु पक्षीहरू पनि एक खालको चाहिँ समस्यामा परेको हामीले पाएका छौँ। र खास गरी म्याग्दी सदरमुकाम बेनीमा जुन खालको पशु चौपाया सडकमा थिए, यो लकडाउनको कारण सडक बजार सबै सुनसान छ र होटलहरू यहाँका चाहिँ व्यापार व्यवसायका चाहिँ सबै पसलहरू चाहिँ बन्द छन्, जसको कारण विगतमा यी पसलहरूकै कारण यहाँका स्थानीयले दिने दाना अथवा खेर जाने सामानहरू दिएर जसरी यहाँका यी पशु चौपायाहरू बाँचेका थिए, तथापि लकडाउन पछाडि म्याग्दीमा दुईवटा पशु चौपायाको मृत्यु पनि भएको थियो, दुईवटा मरेको अवस्थामा चाहिँ फेला परेका थिए दुईवटा चाहिँ पशु चौपाया। र आज यो पशु चौपायाहरूलाई को पनि एउटा चाहिँ जीवन रक्षाको लागि आज म्याग्दीमा रहेको यो सामाजिक क्षेत्रमा क्रियाशील लायन्स क्लब अफ बेनी पिसिटी र त्यसका संस्थापक अध्यक्ष राजेश साकीज्यू र संस्थाका अध्यक्ष नरेश श्रेष्ठज्यू र यसका चाहिँ क्लबका चाहिँ सदस्यहरूको चाहिँ यो सहभागितामा र इनिसिएसनमा यहाँ यी यो पशु चौपायाहरूलाई उनीहरूलाई चाहिँ भोकै चाहिँ मर्न नदिनको लागि यसरी बाटैमा जहाँ पशु चौपायाहरू छन् त्यहीँ नै उनीहरूलाई यो दाना खुवाउने चाहिँ कार्यक्रम भइरहेको छ। वास्तवमा यो गाईहरू यसरी चाहिँ सडकमा चाहिँ छोडिरहेका छन् र दुई दिनको अन्तरालमा मात्रै बेनीमा यो दुईवटा पशु चौपायाको मरेको अवस्थामा फेला परे, एकदमै एउटा चाहिँ प्राणीको पनि एउटा प्राण रक्षाको लागि जुन खालको यो काम भइरहेको छ अहिले हामीले यहाँलाई देखाइरहेका छौँ। यहाँ साना साना गाईका चाहिँ बाछाहरू पनि छन् र ठुला गाई गोरु पनि छन्, यहाँ चाहिँ पशु चौपायाको रूपमा छाडो छोडिएका छन्। विगतमा पनि यी पशु चौपायाहरू यहाँका बजारवासीहरूले फाल्ने दिने जुन तरकारी खेर जाने तरकारीहरू पसलबाट निस्कने उष्ट कुराहरू नै खाने गर्थे र अहिले र यस विषयमा हामीले बेनीमा यो छाडा पशु चौपायाहरूलाई जुन भोकभोकै चाहिँ मर्न थालेका थिए यिनीहरूलाई चाहिँ यिनीहरूको रक्षाको लागि लायन्स क्लब अफ बेनी पिसिटीले जसरी यो दानाको व्यवस्थापन गरेको छ खासै कसरी गर्नुभयो यसबारे जानकारी गराइदिनु। विशेष गरेर लायन्स क्लब अफ बेनी पिसिटीले पछि खान नपाएर मान्छेहरूलाई चाहिँ खान नपाएको मान्छेहरूलाई हामीले जुन खानेकुराहरू सर्वस्वरूप हामीले सहयोग गरिसक्यौँ। त्यसपछि बजारमा चाहिँ एउटा समस्या के आयो भन्दाखेरि बजार खुल्दाखेरि त गाईहरूले यताउता सागसब्जीहरू पसलबाट चोरेर यताउता गरेर खाइरहेको अवस्था थियो, बन्द भइसकेपछि यिनीहरू भोकमरीको कारणले गर्दाखेरि हिजो 25 र आज 26 गते गरेर दुईवटा गाई मरिसक्यो। अब त्योभन्दा पनि अब विकराल अवस्था नआओस् भनेर हामीहरूले गाईहरूको लागि आज यो चोकरको व्यवस्था गरिदिएका छौँ। लायन्स क्लब अफ बेनी पिसिटीको साथीहरू सबै मिलेर हामीले यो व्यवस्था गरेका हौँ। अब निरन्तर हुन्छ के हुन्छ कसरी गर्नु? अब यो बन्द नकुरुन्जेलसम्मको लागि यो लकडाउन नकुरुन्जेलसम्मको लागि लायन्स क्लब अफ बेनी पिसिटीले यो बजारमा रहेका छाडा रूपमा छोडिएका चौपायाहरूलाई हामीले यसरी नै दैनिक रूपमा आएर हामीले यसरी नै खुवाउनेछौँ। हानेको तिमीलाई हाने त्यसले म त खुसी भयो नि है यिनलाई त यिनलाई त पुग्न पुग्यो नि कति भेटियो अहिले बजारमा यी सङ्ख्या खाने नपाएर रहेछ नि हेर्दै
होइन भोगानी नगरपालिकाको यहाँ मरे चाहिँ कौ त्यहाँ हेर्दै थाइभरि गाईले त मैले बेलैमा ल्याएर आएछ होइन भाइ यो हेर नि कहाँ भाग दिएर पानी खाँदो 19 अठार